गौरी शङ्कर हिमाल कुन श्रृङ्खलामा पर्दछ रोलबारी गौरी शङ्कर हिमालको चाहिँ कति छ सात हजार एक सय चौतिस सात हजार एक सय चौतिस मिटर रहेको छ गौरी शङ्कर हिमालको चाहिँ अर्को क्वेसन नेपालको प्रामाणिक समय कहिले लागु भयो दुई हजार बयालिस साल वैशाखी गते अर्को क्वेसन नेपालको कुन जिल्लाले सबैभन्दा बढी जिल्लालाई छोएको छ यो सिन्धुली सिन्धुलीले दस जिल्ला भगवानपुरले नौ जिल्ला अर्को क्वेसन नखुखोलाको पौराणिक नाम के हो प्रभावती नखु खोलाको पौराणिक नाम के हो प्रभावती अर्को क्वेसन टकुसा नदीको पौर पौराणिक नाम के हो इच्छुमती टकुसा नदीको पौराणिक नाम के हो इच्छुमती रोसी खोलाको पौराणिक पौराणिक नाम के हो रोसी नदी रोसीमती रोसी खोलाको पौराणिक नाम रोसिमती झिलमिला ताल कुन जिल्लामा रहेको छ कञ्चनपुरमा अर्को क्वेसन विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो सर्वोच्च स्तरमा रहेको ताल तिलिचो ताल चार हजार नौ सय उन्नाइसवटा ए किलोमिटर ए सरी मिटर चार हजार नौ सय उन्नाइस मिटर हो अर्को क्वेसन नेपालको प्रसिद्ध बौई सिन्चा आयोजना कुन जिल्लामा रहेको छ बर्दिया जिल्लामा अर्को क्वेसन गजेडी ताल कहाँ रहेको छ गजेडी ताल रूपन्देहीमा गज, गजेडी ताल कहाँ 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 पर्छ रूपन्देहीमा अर्को क्वेसन सियाको लागि प्रसिद्ध जिल्लाहरू हुम्ला जुम्ला र मुस्ताङ नेपालको सबैभन्दा सानो जिल्ला कुन हो भक्तपुर एक सय उन्नाइस वर्ग किलोमिटर नेपालको सबैभन्दा सानो राष्ट्र निकुञ्ज रारा रा, रा, रा आ, सागरमाथा राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज सरी नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्र निक हुन्छ अर्को क्वेसन रहेको छ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज कुन हो सागरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो तिलिचो ताल चार हजार नौ सय उन्नाइस मिटर समुद्र सतदेखि यो चाहिँ मनाङ जिल्लामा रहेको छ अर्को क्वेसन रहेको छ अर्को क्वेसन इस प्रकार को रहेक